म किरण सुवेदी आज फेरि तपाईहरुको माझमा नेपाल जर्मन ट्युटोरियल बोकेर आएको छु र आज हामी B1को म्युन्टलिखे ausdruckमा जाँदैछौं बोल्ने तरिका स्प्रेखनमा। अब हामीले त्यहाँ के गर्ने अब टाइल 1 स्प्रेखनको टाइल 1 बाट हामी टाइल 3 सम्म गर्ने छौं र टाइल 1 र 2 लाई हामी त्यति ध्यान नदिई बिल्ड बेसराइबुङ लाई चाहिँ अलिकति फोकस गर्दछौं हैन। अब जस्तै तपाईको टाइल म्युन्टलिखमा के हुन्छ भनेदेखि दुई जना पार्टनर हुन्छ। दुई जना पार्टनरमा टाइल 1 मा तपाईलाई unterhalten Sie sich mit Ihrer Partnerin bzw. einem Partner über folgenden Thema यो थेमाको बारेमा चाहिँ तपाई आफ्नो साथीसँग कुरा गर्नुस् पार्टनरसँग। जस्तै अब यहाँ नामेन सोध्नुस् मेरो नाम यो हो तेरो नाम के हो भनेर सोध्नुस्। अनि woher जी oder er kommt अब त्यो तपाईको पार्टनर चाहिँ कहाँबाट आयो र कहाँ बस्छ। woher जी तपाईको पार्टनर चाहिँ woher जी अथवा er woher kommt तपाईले सोध्नु पर्यो woher kommst du aus welchem Land kommst du हैन यसरी सोध्नु पर्यो। यहाँ चाहिँ wie heißt du अथवा wie ist dein Name अथवा आफू भन्दा ठूलो बुढो छ भने wie heißen Sie हैन आफ्नो स्टाइलमा। अनि woher kommen Sie अथवा woher kommst du अथवा aus welchem Land kommst du अथवा aus welchem Land kommen Sie त्यसरी लेख्नु पर्छ हैन। अनि wie जी oder er wohnt Wohnung Haus Garten अब त्यहाँ को कहाँ बस्छ wie जी wohnt कसरी बस्छ अब आफ्नै बोनुङमा बस्छ कि एउटा आफ्नै हाउस छ कि के छ त्यो पनि सोध्नु पर्यो हैन। अनि फ्यामिली त्यसको फ्यामिलीको बारेमा सोध्नु पर्यो wie groß ist deine Familie तेरो फ्यामिली कस्तो अथवा bist du verheiratet भनेर सोध्नु पर्यो। hast du Kinder यता ब्ला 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 हैन त्यसरी मिलाएर। यसमा चाहिँ तपाईले धेरै बोल्न पर्दैन। wo जी oder er Deutsch gelernt hat अब तपाईको पार्टनरले चाहिँ कहाँ जर्मन सिक्यो अरे wo hast du Deutsch gelernt भनेर सोध्नु पर्यो। अथवा wie hast du Deutsch gelernt wo hast du Deutsch gelernt in Nepal अथवा in Deutschland अथवा in India wo हैन कहाँ चाहिँ सिक्यो जर्मन त्यो चाहिँ सोध्नु पर्यो हैन। अनि was जी oder er macht त्यसले चाहिँ के गर्छ beruflich was macht er हैन तपाईले सोध्नु पर्यो was machen Sie beruflich चाहिँ के गर्नुहुन्छ। अब उले भन्छ कि ich gehe zur Schule अथवा Studium अथवा ich arbeite हैन। was sind Sie von Beruf भनेर सोध्ने हुन्छ was bist du von Beruf भनेर सोध्ने हुन्छ हैन। त्यो अर्को भयो sprachen अब भाषा यो sprachen भनेको भाषा फेरि welche कुन भाषा बोल्छ तपाईको wie lange warum हैन। sprachen चाहिँ welche sprachen sprichst du भनेर सोध्नु पर्यो अथवा welche Sprache sprichst du wie lange seit wann sprichst du diese Sprache und warum lernst du diese Sprache किन पढ्छस् त्यो यो warum hast du diese Sprache gelernt हैन। अब कारण हुन्छ त्यो हैन। अनि यहाँ के भनेछ die Prüfenden können außerhalb noch weitere Fragen stellen तपाईको त्यहाँ एक्जाम लिनेले चाहिँ तपाईलाई अरु क्वेशन नि सोध्न सक्छ। तपाईले जस्तै यहाँ भन्नु भयो ich gehe zur Schule अब त्यो उसले के सोध्न सक्छ कुन चाहिँ क्लासमा जान्छ welche Klasse bist du jetzt भने ich bin in 3. Klasse अथवा ich bin in 10. Klasse ich bin in 5. Klasse हैन यसरी भन्ने। यो भयो टाइल 1 को। अब टाइल 2 मा के छ भने Gruppenreisen अब यहाँ के भनेछ Sie haben eine Zeitschrift etwas zum Thema Gruppenreisen gelesen berichten Sie Ihre Gesprächspartnerin Ihrem Gesprächspartner darüber Ihre Gesprächspartnerin und Gesprächspartner hat andere Meinung dazu gelesen und berichtet Ihnen auch darüber unterhalten Sie sich dann mit Ihrer Gesprächspartnerin, Ihrem Gesprächspartner über das Thema, sagen Sie Ihre Meinung und erzählen Sie von eigenen Erfahrungen हैन यो छ। अब यहाँ भनेको छ यसको के छ ich verreise gerne in einer Gruppe alleine reisen macht mir keinen Spaß Bei Gruppenreise kann man neue Leute kennenlernen und hat immer Gesellschaft. Außerdem ist eine Reiseführer dabei und der einem die Sehenswürdigkeiten zeigt. अब तपाईलाई कस्तो लाग्छ तपाईको बारेमा सुन। अब यहाँ के भनेको छ
एउटा ग्रुपेनराइजेको बारेमा अब तपाईँ जी haben eine Zeitschrift etwas zu Thema Gruppenreisen gelesen हैन ग्रुपेनराइजनको बारेमा पढ्नुभयो बेरिस्टेन चाहिँ ihre Gesprächspartner darüber त्यो अब त बेरिस्टेन भनेको एर्चेलेन हो नि फेरि बेरिस्टेन भनेको पनि एर्चेलेन हो हैन एर्चेलेन गर्नुस् तपाईको Gesprächspartnerin अथवा पार्टनरलाई त्यसको बारेमा ihre Gesprächspartnerin hat eine andere Meinung dazu gelesen तपाईको Gesprächspartnerin ले चाहिँ त्यसको अपोजिट माइनुङ भनेको ओपिनियन त्यसको अपोजिट ओपिनियन चाहिँ पढेको छ उन बेरिस्टेन चाहिँ ihnen auch darüber हैन unterhalten sie sich dann mit ihrem Gesprächspartnerin und Partner über das Thema sagen sie ihre Meinung erzählen sie von einer eigenen Erfahrung अब तपाईलाई कस्तो लाग्छ अब ग्रुपेनराइजन तपाईलाई ठीक लाग्छ यसलाई कस्तो लाग्यो राम्रो लागेछ Ich verreise gerne in eine Gruppe यसलाई चाहिँ ग्रुपेनराइजन मन पर्छ किन त alleine reisen macht mir keinen Spaß एक्लै घुम्न जानु चाहिँ मलाई मन लाग्दैन त्यसलाई रमाइलो पनि लाग्दैन भन्यो Bei Gruppenreisen kann man neue Leute kennenlernen ग्रुपेनराइजनमा चाहिँ नयाँ मान्छेहरु चिन्जान गर्न सकिन्छ und hat immer Gesellschaft अनि एकदम टिम हुन्छ अनि außerdem ist das Reiseführer dabei Reiseführer भनेको यो गाइड जसले चाहिँ ठाउँहरु देखाउँछ हैन त्यो छ अब तपाईलाई यसको बारेमा के छ त्यो तपाईको पार्टनरिङ सँग तपाई यसको गेगेन हो कि तपाई चुइस्टिमेन गर्नुभयो कि निक्स चुइस्टिमेन गर्नुभयो त्यो तपाईले आफ्नो पार्टनरिङ सँग कुरा गर्ने अब टाइल 2 मा पनि त्यही हो टाइल 2 मा पनि त्यही हो अब यहाँ चाहिँ के छ थेमा ग्रुपेनराइजन हो दुईटाले एकुन्टा पर्छ तपाईको आफआफ्नो हुन्छ अब हामी इनारलाई भन्दा नि बढी फोकस बिल्ड बेसराइबुङमा जाने हो बिल्ड बेसराइबुङ मैले तपाईलाई धेरैलाई प्रब्लम छ बिल्ड बेसराइबुङमा म तपाईलाई रेडी बनाएर आएको छु यता पढ्नुस् बिल्ड बेसराइबुङ आज 2 मा पनि बिल्ड बेसराइबुङ गर्नु पर्छ होला मेरो विचारमा मैले तपाईलाई रेडी बनाएर आएको छु फोटो हेर्नुस् फोटो हेर्दा जहिले पनि अब सुरु गर्दा अफ टेम बिल्ड हैन स्टेट eine Mann अथवा auf dem Bild sehe ich ein Mann हैन auf dem Bild steht ein Mann अथवा sehe ich einen Mann यसरी भन्दा हुन्छ हैन sehe ich oder steht ein Mann म यसलाई क्लामामा हाल्दिन्छु ब्र्याकेट्समा तपाईलाई सजिलो लेख्नुस् ein Mann अब trägt einen hellbraun Rucksack उले चाहिँ हेल ब्राउन तर अगदी लाइट ब्राउन चाहिँ ब्राउन को चाहिँ रुकजाक भनेको पछाडी बोक्ने ब्यागलाई रुकजाक भन्छ हैन eine बाइगे होज und eine hellgrün टी-शर्ट हैन hellgrün टी-शर्ट नि लाछ होजे पनि लाग्छ होजे भनेको के त पेन auf seinem Rücken gibt es einen Rucksack उसको रुकनमा चाहिँ एउटा रुकजाक छ रे भने यसरी भन्न नि मिल्छ hält einen blauen Stock up उसले चाहिँ लट्ठी समाएको छ ब्लू इलास्टिक यहाँ देख्न सकिन्छ अब तपाईलाई कलर कन्फर्म भएन भने जे भन्दै नि हुन्छ हैन इस ग्लोबे अहिले हाल्ने हैन पहिला नर्मल युज मात्र गर्दिनु ग्लोबन अलि पछि हाल्ने हो हैन म तपाईहरुलाई पुरै सिकाउँछु hält einen blauen Stock up भने भो अथवा तपाईलाई चिन्नु भएन भने स्वाचन भन्दै नि भो के नि प्रब्लम छैन तर हामीले चाहिँ त्यो चाहिँ बेसराइम चाहिँ गर्नु पर्यो ist groß यो ठुलो छ vielleicht nicht so alt सायद धेरै बुढो चाहिँ छैन किनकि हामीले देखेर सकिन्छ नि त हेर्नलाई der Mann wandert auf eigenen Faust in den Bergen यो मान्छेले चाहिँ वान्डन गरेको छ के रे ट्रेकिङ गरेको छ eigenen Faust भनेको चाहिँ आफ्नै उसमा बलमा भन्न खोजेको Bergen भनेको पहाडमा हैन das Bild zeigt dass es schön ist यो बिल्डले चाहिँ के देखाउँछ भने एकदम राम्रो छ उन्दी जोने साइन्ड अनि घाम लागिरहेको छ भन्ने देखाउँछ किनकि घाम कसरी लाग्छ किन मान्छे हिँड्या चाहिँ यहाँ छाया देख्नु भएको नि त्यसरी नि भन्न सकिन्छ im Hintergrund gibt es Wolken am Himmel अथवा im Hintergrund sehe ich Wolken am Himmel यसरी भन्ने नि हुन्छ हैन अब ग्लोबन यो ग्लोबन चाहिँ हाल्नै पर्छ है तपाईले यो अब एक्ज्याक्ट भन्नै मिल्दैन यो बिल्डमा यस्तो यस्तो छ भनेर ich glaube dass es Sommer ist मेरो विचारमा चाहिँ यो समर हो तपाईको विचारमा यो त विन्टर पनि हुन सक्छ नि तर तपाईको विचारमा चाहिँ यो जोमर हो जहिले पनि आफ्नो विचार हाल्नु पर्यो जहिले पनि बिल्ड बेसराइबिङ गर्दा ग्लोबन हाल्ने हैन इस ग्लोब das ist Sommer ist und wahrscheinlich भनेको सायद es 11
व फोमिटाक इस्ट फोमिटाकको बिहानको जस्तै 11 बजेतिर होला भनेर उसले विचार गरेको। अब तपाईको त्यो जाँच गर्नेले सोध्न सक्छ किन तपाईलाई किन यो चाहिँ बिहानको 11 बजे जस्तो लाग्यो भन्दाखेरि अब तपाईले भन्न सक्नुहुन्छ भर्खरै घाम उदाएको छ यताउता आफ्नै स्टाइलमा। Es macht auf mich den Eindruck, dass der in der Natur sein möchte। मलाई चाहिँ यसले यो पिक्चरले के आइन्ड्रुक गर्छ भने यो मान्छे चाहिँ नाटुवामा चाहिँ नाटुवा चाहिँ एकदम मन पराउँछ, नाटुवामा हुन चाहन्छ भनेर भन्यो हैन। Es sieht aus, dass der Mann schon lange gewandert hat। मान्छे चाहिँ यस्तो खालको देखिन्छ कि उसले schon lange धेरै समयदेखि नै उसले ट्रेकिङ चाहिँ गरेको हुन्छ। Deshalb sieht er müde aus। Es sieht aus, dass der Mann schon lange gewandert ist भनेको चाहिँ अब यहाँ मैले तपाईलाई मिस्टेक भने मैले फेरि हेरेर Es sieht aus यस्तो देखिएको छ कि dass der Mann schon lange gewandert ist। त्यो मान्छेले चाहिँ ट्रेकिङ धेरै लामो गरेको छ, जति 2-3 घण्टा 4 घण्टा गरेको छ। Deshalb sieht er müde aus त्यसैले यो चाहिँ कस्तो देखिएको छ त म्युड अवस्था छ, एकदम थकित देखिएको छ मुखमा हेर्नुस् न हैन त्यस्तो देखिएको छ। इस डेङ्के मेरो विचारमा डेङ्केन र ग्लाउबन एउटै हो, इस ग्लाउबे भन्ने नि हुन्छ इस डेङ्के भन्ने नि हुन्छ, तर चेन्ज गरेर बोल्यो भने अनि तिनीहरूलाई नि कस्तो लाग्छ वा यसले त चेन्ज गरेर बोले हा भन्ने हुन्छ एक्जाममा गर्नेहरूलाई नि। Ich denke der Mann möchte etwas trinken मेरो विचारमा चाहिँ त्यो मान्छेले चाहिँ के पिउन चाहन्छ, जे भन्ने नि हुन्छ के देख्नुभयो नि बिल्ड बेसराइबन गर्ने हो क्या हामीले जे भन्ने नि हुन्छ। मेरो विचारमा यो मान्छेलाई भोक लागेको छ भन्ने पनि हुन्छ के त्यो आफ्नो उसमा भर पर्छ हैन। अनि er ist durstig यसलाई चाहिँ तिर्खा लागेको छ। Mir gefällt Wanderschaft in der Berge sehr gut मलाई चाहिँ त्यो Wanderschaft चाहिँ ब्यागमा एकदम मन पर्छ। Und ich wollte schon einmal einen Ausflug machen अनि म चाहिँ एउटा आउटफ्लुग गर्न चाहन्छु। Ich finde es spannend मलाई चाहिँ एकदम राम्रो लाग्छ भन्न हो spannend भनेर यसरी हामीले बिल्ड बेसराइबिङ गर्न सक्छ। अब अर्को तरिकामा म मिलाएर भनिदिन्छु ist je auf dem Mann zwei Männer भनेको किनकि उतापट्टिको तपाईले देख्नु भएन त्यो केटा हो कि केटी हो। अब zwei Männer भने नि भयो। अब तपाईलाई अलिकति लजिक लाएर कुरा भन्नु भयो हैन ich je auf dem Bild ein Mann und eine Frau हैन बुढाबुढी पनि त हुन सक्छ यिनीहरु हैन जे भने नि हुन्छ हैन। अनि der Mann hält einen blauen Stock ab und der Frau hält einen roten Stock an जे भने नि हुन्छ दुईटामा एउटा हैन रोट ला कि ब्लाउ ला छ त्यो स्टोक भनेको चाहिँ यो लट्ठी हो नि फेरि हैन जे भने नि हुन्छ। ए इस्ट ग्रोस अनि अथवा अनि तपाईले के भन्न सक्नुहुन्छ भने दुई जना विवाहित पनि हुन सक्छन् भनेर भने नि भो अथवा प्रेममा छन् भन्ने नि हुन्छ हैन। अनि तपाईले के भन्न सक्नुहुन्छ भने ich glaube es ist Sommer हैन ich glaube es ist 11 Uhr त्यो तपाईले यो सबै याद गर्नुपर्छ भन्ने नि छैन के। der Mann hat blonde Haare हैन जे भने नि हुन्छ। im Hintergrund sieht man Himalaya हैन हिन्टरग्राउन्डमा ब्याकग्राउन्डमा चाहिँ हिमालय देखिएको छ। फिल भोल्कन पनि देखिएको छ। भोल्कन भनेको बादल देखिने छ हो। यसरी यो तपाईले बिल्ड हेरेर यो लेख्न सार्न सक्नुहुनेछ। यही नै थियो आज हाम्रो बिल्ड बेसराइबिङको सानो भिडियो। राम्रो लाग्यो कृपया लाइक र कमेन्ट गर्न नबिर्सिदिनु हुन विनम्र अनुरोधको साथ म आज यो ट्युटोरियललाई बिदा मागेर अर्को ट्युटोरियलमा पक्कै पनि नयाँ कुरा बोकेर आउँदछु। हस्त नमस्ते।